كان في رواسية دارة سادة مغرب بلاك فالي بلارة مجي مخلصة وفي أولي دوغا جاتنا هو يوغا زين في رواسة كو دارة فالي بلارة وسوزين مجي مهني وحيو دوغا كورا هو مجي دوغا مجي بيكرا مجانسو ترى ساتي اسمحت كيبن بارة جانسو هني كيان ام يو त्यो शिखर सुजको गोदाम छ त्यहाँ
त्यो गोदाम भित्र पानी परेर के अरे पसेर झन्डै भएको भने अनुसार 3 करोड बराबरको त्यो क्षति भयो भन्ने भएको भनाइ छ. अब 9 दिन भएपछि अब जस्तै हाम्रो संस्कृति संस्कार अनुसार चाहिँ 9 दिन 10 दिन फेला नपरेपछि अब होइन अब यो कास्किरिया किन रोक्ने भनेर गर्ने हाम्रो एउटा प्रचलन पनि छँदैछ. अब त्यो अनुसार त्यता सुरु भएको कुरा पनि भयो. तर फेरि अब यहाँ अघि मन्त्रीजीले बोल्दाखेरि पनि अब साधना आली मगरको मृत्यु भयो भन्नु अब हामीले भन्दा पनि त्यही भन्नुपर्ने होला. तर यो मृत्यु भयो भन्ने कुरा चाहिँ पुष्टि हुने आधार के हो, प्रमाण के हो कि वास्तवमा साधना आलीको मृत्यु भएकै हो त? यसको मृत्यु भयो भनेर चाहिँ जस्टिफाई हुने उत्तर कसरी दिन सक्नुहुन्छ? हामी सक्छौँ भन्दाखेरि यस्तो यो यस्तो सेन्सिटिभ कुरा हो. त्यसैले गर्दाखेरि यसको खोजीमा यसको उद्धारमा र त्यस पछाडि त्यो यो संवेदनशील विषयतर्फ पनि अब चाहिँ यो मन्त्रीजीले बोल्नु बोलिहाल्नुभयो त्यो हामी सबैलाई पर्ने समस्याहरू होइन. त्यस कारणले यसका बारेमा थोरै पनि यो विधान आले मगर साधन है होइन. त्यस कारणले अब यो चाहिँ आफैमा अब यो कसरी हामीले यो समितिको औपचारिक बैठकबाट हामीले साधना आलेको मृत्यु भयो भन्ने कुरालाई कसरी हामी पुष्टि गर्ने? मन्त्रीजीले त्यो के तर्कमा के तथ्यमा भन्नुभयो?